हामीले ब्याङ्क अफ काठमाडौँले ऋणै नलिए पनि कञ्चनपुरकी सुरेखा कार्कीलाई कालो सूचीमा राखेको देखायौँ। हामीले यस विषयमा ब्याङ्कमा जिम्मेवार व्यक्तिहरूसँग पनि स्पष्ट पार्न पटक पटक आग्रह गर्यौँ, तर उनीहरू मानिरहेका छैनन्। सुरेखाले आफूले पैसा लिएको बैङ्कले आफूले पैसा लिएको हो भनेर बैङ्कले प्रमाणित गरे, आफू सबै पैसा तिरिदिने पनि भनिसकेको छिन्, तर बैङ्कले गल्ती भए सार्वजनिक रूपमा माफी मागेर क्षतिपूर्ति दिने बताउन पनि सकिरहेको छैन। र सुरेखा चाहन्छन् पनि यही, सुरेखालाई एक्लै बैङ्कमा बोलाउने कर्मचारीलाई भेट्न हाम्रो टिम उनीसँगै बुधबार बैङ्क पुगेको थियो। बाँकी के भयो यो रिपोर्टमा हेर्नुहोस्। आफूले ऋण नलिए पनि बैङ्क अफ काठमाडौँले ऋणी बनाएकी कञ्चनपुरकी सुरेखा कार्कीसँग अझै बैङ्कले माफी मागेको छैन। पत्रिकामा फोटो नै अर्कै महिलाको छापेर सुरेखाको तीन पुस्ते छपाउने बैङ्क अफ काठमाडौँलाई हामीले पनि बारम्बार सम्पर्क गर्दा सम्पर्कमा आइरहेको छैन। हामीले पटक पटक बैङ्कको आधिकारिक धारणा राख्न बैङ्कका अधिकारीहरूसँग सम्पर्क गरे पनि बैङ्कका कर्मचारी हाम्रो सम्पर्कमा आएका छैनन्। बुधबार हामी सुरेखासँग बैङ्क अफ काठमाडौँको केन्द्रीय कार्यालय पुग्यौँ। सुरेखाको नाम सुन्ने बित्तिकै कोही पनि बैङ्कका कर्मचारी उनलाई भेट्न मानेनन्। केन्द्रीय कार्यालय पछि हामी नक्सालमा रहेको रिकभरी शाखामा पुग्यौँ, जहाँ सुरेखालाई एक्लै बोलाइएको थियो। सुरेखाका आफन्त भएर बैङ्कमा हाम्रो टिम पुगेको थाहा पाएपछि बैङ्कका कर्मचारीको भागा भाग भयो। अन्तत हामी बसेकै ठाउँमा एकजना कर्मचारी आए र औँठा छाप लगाएर निवेदन लेख्न लगाए। फिङ्गर प्रिन्टको कुरा खुट्टै मिलाएको छैन, उही मान्छे सुरेखा कार्के पत्रिकामा छापेर फोटो आएको छ, भेरिफाई गरिदिँदैछु। भनेको आधारमा ऋणले भनेको आधारमा ब्याङ्कले पर्सनल ग्यारेन्टी भेरिफाई गर्दै गाइड हुन्छ सर। तपाईँले पत्रिका छापेमा उनीहरूको मान्छेको फोटो छ, भेरिफाई गर्नु प्रोसेसमा लगिरहेको छ होइन, त्यो प्रोसेसमा लगिरहेको लागि त्यो भेरिफाई गर्नको लागि स्पेसिमेन्ट चाहियो होइन, स्पेसिमेन्ट दिनुहोस् भयो। सर एजुकेसन त राम्रै होला, ब्याङ्कमा जागिर सुन्नुहोस् न, ध्यान दिएर। अनि तपाईँहरूले मान्छेको फोटै गएर छापिसक्यो भने भनिसक्यो तिन पुस्ते, अनि के को आउँछ किन दिने एक रिजन भन्नु न मलाई दिने रिजन, मान्छेको फोटै मिलिरहेको छैन। तपाईँले जुन डकुमेन्ट मैले गरेको होइन भनेर भनिरहनु भएको छ, त्यो डकुमेन्ट होइन भनेर फोटोमै हेर्नु न मान्छे त्यसरी। सुरेखा भन्छन् आफूले ऋण लिएको बैङ्कले प्रमाणित गरे बैङ्क अफ काठमाडौँको सबै ऋण आफूले तिरिदिने, तर बैङ्कले ऋण लिएको प्रमाणित गर्न नसके बैङ्कले सार्वजनिक रूपमा माफी मागेर आफ्नो सम्पूर्ण क्षतिपूर्ति तिर्नुपर्ने उनको माग छ। सुरेखा कार्की त्यहाँ भित्र गएर सिग्नेचर सही हिसाब सब मेरो ऊ हुन्छ भने चाहिँ प्रमाणित गर्न सक्नु पऱ्यो बैङ्कले हो भने चाहिँ म सबै तिर्न जसरी भए पनि म तिर्छु, बैङ्कलाई पुरा क्लियर गर्छु। यदि होइन भने चाहिँ मलाई बैङ्कले क्षतिपूर्ति सहित माफ चाहिँ माग्नै पर्छ। पावर र पहुँच भएको बैङ्क अफ काठमाडौँले आफूलाई अन्याय गरेको प्रश्न भए पनि आफूले न्याय पाउन नसकेको भन्दै सुरेखा दुखी छिन्। उनले आफूलाई साथ दिन बैङ्क अफ काठमाडौँका सेयर धनी र खाता भएका व्यक्तिहरूलाई बैङ्कसँगको कारोबार छाड्न आग्रह समेत गर्छिन्। कृत्य गरेको चाहिने 3 वर्ष जति भइसक्यो, 1 महिना म काठमाडौँ बस्दा पनि उहाँहरूले केही मतलब गर्नुभएको छैन मलाई। बैङ्क चल्ने भनेको जनताहरूद्वारा हो, अनि मलाई चाहिने यति सहयोग गरिदिनु कि उहाँहरू त्यो बैङ्कमा कुनै कारोबार केही छ भने चाहिँ रोकिदिनुहोस् हजुरहरू। हो, सुरेखाले बैङ्कसँग जित्न बैङ्कमा सेयर हालेका र खाता भएका व्यक्तिहरूको सहयोग आवश्यक छ। यसअघि न्यायको लागि सिआइबी र राष्ट्र ब्याङ्कसम्म पुगेकी सुरेखा अब भने बैङ्क अफ काठमाडौँ विरुद्ध अदालत जाँदैछिन्। बैङ्क अफ काठमाडौँलाई अनुरोध गर्न चाहन्छु, यो विषयलाई चाँडोभन्दा चाँडो टुङ्गो लगाइदिनुहोस्। यति धेरै सेयर धनीहरू छन्, यति धेरै ग्राहकहरू छन्, तिनलाई तिनको रेस्पेक्टलाई राखिदिनुहोस् र उहाँले भनिसक्नु भएको छ प्रमाणित गर्नुभयो भने सबै तिर्दिन्छु भनेर। कृपया यति लामो यो विषयलाई नबनाइदिनुहोस्, यो विषयलाई छोटकरीमा टुङ्ग्याइदिनुहोस्, म यही अनुरोध गर्न चाहन्छु।